हैन, सिंहदरबारको शासन सत्ता सरकार गाउँ गाउँमा। तर त्यो शासन सत्ता गाउँ गाउँमा गएन, केवल सिंहदरबार मात्र गयो। सिंहदरबारको जुन राग र ताप हैन त्यो गयो, तर जो सुशासन के अरे जनप्रिय काम विकास समृद्धि त्यो गएन। एकदम सिंहदरबारमा रजाइ गरिराख्नु भएछ उहाँहरू गाउँ स्तरमा हैन, स्थानीयमा पनि रजाइ गर्न लाग्नुभयो। चुनाव जितेपछि के हुन्छ, जनताको एक पैसाको गन्दैन, एक कौडीको मान्छे गन्दैन हैन। ऊ आफ्नो अहङ्कारमा सत्ताको उन्मादमा ऊ जे पनि मन लाग्छ त्यही गर्छ हैन। र त्यतिखेर के हुन्छ, सत्ताको लागि खालि निहित स्वार्थ पूर्ति गर्नेतिर लाग्छ। त्यही भएर तपाईँ जुन भन्नुभयो नि एक्सक्युज एउटा बहाना हो, त्यो मानवको एउटा धर्म पनि हो, त्यो गर्छ। तर यही हुन्छ हो जनताको जुन चुनाव छ नि, यसमा जनताको कन्ट्रोल हुनुपर्छ, जनताको नियन्त्रण हुनुपर्छ। बिना उत्पादनमुखी उनीहरूलाई कमिसन आउने मात्र काम गरेछ र भयभरको पैसा त्यसैमा खन्ने आएछ। जनतालाई के अरे इन्साफ गर्ने हो, न्याय गर्ने हो, त्यस्तो लिडर चाहिएछ। तर त्यस्तो त यहाँ छैन। अधिकारको लागि के गर्नुपर्छ, जब अधिकार खोज्नुहुन्छ अनि तपाईँ के गर्नुपर्छ, तपाईँ आफ्नो दायित्व पनि सम्झिनुपर्छ। हो त्यही दायित्व बुझ्नुपर्छ अहिले, जसमा जोस जागर छ हैन, एकदम बलियो पाखुराहरू अब तिनीहरूलाई बाहिर पठाइदिनुहुन्छ। अनि यहाँ बुढापाका कमजोरहरूले देश बन्छ, कुनै हालतमा बन्दैन। यिनीहरू त भिखमङ्गा जस्तो छ, माग्ने हैन। भिखमङ्गाको कामै के हुन्छ, ऊ माग्ने, जसरी पनि माग्ने, लिने, खुसी गरेर गीत गाएर बजाएर जे गरेर हैन, आफ्नो एकदम छतमा भेसी ऊ गराएर आफ्नो एक एट्र्याक्टिभ ऊ बनाएर डेन्जरस एकदम पार्टहरू ऊ गरेर बनाउँछ र माग्छ। उनीहरूको कामै त्यो हो। यहाँ पनि त्यस्तै छ, किनकि यिनीहरूको कल्चर त तपाईँ हेरिसक्नुभएछ। खुलेआम भन्नुहुन्छ हाम्रो रोटी बेटी मात्र होइन, रोटी बेटी र बाटीको सम्बन्ध मान्छ। किनकि उनीहरू बाटीको सम्बन्ध राखेर त्यो माग्ने काम गर्नुहुन्छ। मागेर यहाँ जनता पाल्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने यिनीहरूको कल्चरमा हुर्किराख्नु भएछ, संस्कृतिमा उगलिराख्नु भएछ। त्यही भएर तपाईँ जुन उठाउनु भयो नि, त्यो सम्भव यिनीहरूबाट हुनेवाला छैन। 50 रुपियाँ प्याज किन्नुहुन्छ, त्यो त तपाईँ छानेर किन्नुहुन्छ। दुकानदारले जे दिन्छ तपाईँ लिनुहुन्न, किनकि प्याज खराब हुन्छ, सरेको पनि हुन्छ। राम्रो प्याज छान्नुहुन्छ। त्यस्तै देश बनाउने देशभक्त हैन छान्नुपर्छ। जोसँग गाँठ छ, पैसा छ, पैसाको बलमा नै गुन्डा इस्तेमाल हुन्छ, हतियार युज गर्नुहुन्छ। हो त्यस्तो छ, हो त्यसको एकदम बोलवाला छ। यो कसले ल्याएछ, यो अकल्चरेसन यो जुन छ यो नेताहरूले यो पार्टीहरूले ल्याएछ हैन। माओवादी हो, सधैँ माओवादीको ऊ गरेछ, उसले काङ्ग्रेसमा भोट दिन्छ, मान्छ? त्यो मानिराखेको छैन। यसले हेर्नुहोस् न, जहाँ पनि जिल्लामा यस्तो छताछुल भइसकेछ हैन, त्यो स्थिति आइसकेछ। त्यो स्थिति आएपछि आफ्नै नेता आफ्नै पार्टीबाट जब तपाईको माथिबाट प्रेसर दिन्छ अनि त्यो त कहाँ सहन्छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाँटीमा गएर उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक डाक्टर ललन चौधरीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। जस्तो हामी अहिले स्थानीय तहको आसन्न निर्वाचनमा छौँ। अब केही दिनभित्रमा हामीले अब नयाँ जनमत पाएर नयाँ जनप्रतिनिधिहरू अब आउने छन् स्थानीय सरकारको रूपमा। यो 5 वर्षको कार्यकाललाई तपाईँले कसरी हेर्नु भएको छ स्थानीय सरकारहरूको देशभरि, र अब चाहिँ के कुरामा ध्यान दिनु पर्ला, अथवा अहिले जुन पार्टीहरूले एजेन्डाहरू अगाडि सारेका छन्, धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारको पनि उत्तिकै हाबी देखिएको छ, उनीहरूका मुद्दाहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद रोशनजी, तपाईँ बडा सटिक कुरा उठाउनु भयो। 5 वर्षको जुन मूल्याङ्कन भन्नुभयो होइन, यो 5 वर्ष यो स्थानीय चुनाव एकदम महत्त्वपूर्ण हुन्छ राजनीतिकमा, त्यसमा पनि डेमोक्रेसीमा। र नेपालमा जुन राजनीतिक उतार चढाव हो होइन, जुन के अरे राजनीतिक प्रवाह आयो, त्यो प्रवाहमा स्थानीय चुनावको एकदम इम्पोर्टेन्ट हुन्छ, रोल हुन्छ। र स्थानीय चुनाव के हुन्छ, ब्याकबोन हुन्छ, रीढ जस्तो हुन्छ। ब्याकबोन रीढ भनेको जो शरीरलाई उभ्याइराख्छ होइन, ठड्याउने काम गर्छ। हो स्थानीय शासन त्यस्तै हो, स्थानीय सरकार त्यस्तै हो। तर यो स्थानीय सरकार के भयो, हुन त सरकारले के हो, सिंहदरबारको शासन सत्ता गाउँ गाउँमा हैन, सिंहदरबारको शासन सत्ता सरकार गाउँ गाउँमा। तर त्यो शासन सत्ता गाउँ गाउँमा गएन, केवल सिंहदरबार मात्र गयो। सिंहदरबारको जुन राग र ताप हैन त्यो गयो, तर जो सुशासन के अरे जनप्रिय काम विकास समृद्धि त्यो गएन। के गयो त, दुराचार गयो, भ्रष्टाचार गयो, नैतिकता हरण गयो होइन, त्यस्तोहरू गयो।
जो जनताको हकमा राम्रो होइन त्यो एकदम त्यसको हकमा एकदम खराब चिज हो। किनकि तपाईँ हामीले बुझ्नुपर्छ चुनाव के हो। चुनाव भनेको तपाईँको अभिशाप हो कि वरदान हो? वरदान हो नि। चुनाव त राम्रो कुरो हो। चुनाव त एकदम पर्व हो, तिहार हो, होइन? त्यसबाट त मुक्ति पाउनुपर्छ, त्यसबाट उद्धार हुनुपर्छ, लोकतन्त्रको एउटा सुन्दर रूप सुन्दर रूप हो। जनताले ऊ पाउनुपर्छ, तर त्यो त भएन। त्यहाँ के भयो तपाईँको? त्यसको जस्ट रिभर्स भयो। चुनावलाई के गरिदियो? पानीपत बनाइदियो। चुनावलाई के गरियो? गृहयुद्ध, धर्मयुद्ध बनाइदियो, होइन? त्यो हुनु हुँदैन। महासङ्ग्राम बनाइदियो, त्यो हुनु हुँदैन। तिहार र पर्वको रूपमा जानुपर्छ, युनिभर्सिटीको रूपमा जानुपर्छ। मुक्ति मुहार फेर्ने, होइन, विकास गर्ने, समृद्धि गर्ने त्यो आधारमा जानु पर्थ्यो, तर त्यो गएन। त्यही भएर जुन सरकारको जुन रवैया थियो र सरकारले जुन एलान गरिदियो सिंहदरबार अब गाउँ गाउँमा, त्यो भएन। गाउँको अब सिंहदरबारमा बस्नेहरू त ठालुहरू हो, इलाइटहरू हो, नेताहरू हो, शर्मानहरू हो, उहाँ त जनयुद्ध जनवीरहरू हो, होइन? उहाँहरू जुन शान शौकत मान मर्यादाबाट सिंहदरबारमा रजा गरिराख्नु भएको थियो, त्यहाँको उहाँको साथीहरू, तलको साथीहरू, होइन, 54 सदस्यहरू भन्नुहोस् न, कार्यकर्ताहरू, झोलेहरू, त्यहाँ पनि उनीहरू आफूलाई ठुलो सिंह जस्तै मान्नु हो। तर सिंह त त्यहाँ हुँदैन। गाउँमा स्थानीयमा सिंह बनेर हुन्छ र? स्थानीयमा त बिरालो जस्तो हुन्छ, होइन? सिंहकै रूप बिरालो हो, सानो रूप हो, बिरालो जस्तो। तर बिरालो कस्तो हुन्छ? दुधको साक्षी बिरालो बस्न सक्दैन। अनि त्यो बिरालोहरू त्यहाँ रजाइ गर्न थाल्यो र आफ्नो सुप्रिमोहरू, आफ्नो लिडरहरू, आफ्नो बोसहरू जो एकदम सिंहदरबारमा रजाइ गरिराख्नु भएछ, उहाँहरू गाउँ स्तरमा, होइन, स्थानीयमा पनि रजाइ गर्न लाग्नुभयो र आफूलाई त्यो बिरालो, होइन, सिंह जस्तै एकदम मान्नुभयो। र सिंह जस्तै उहाँहरू जुन भ्रष्टाचार, दुराचार, जनघाती, जनविद्रोही, जन अहितकर, होइन, त्यो कामहरू गरेर केवल कर उठाएर र के अरे सरकारको जुन ऊ थियो, कर लगाएर, कर उठाएर गाडी चढ्ने जुन संस्कृति आयो, त्यो सबभन्दा खराब हो। र त्यहाँ यस्तो कामहरू गर्नु हो, होइन, जसबाट कमिसन आउँछ, जसबाट घुस आउँछ, जसबाट त्यो के अरे भ्रष्टाचार गर्न सकिन्छ, त्यस्तो कामहरूको मेन एकदम प्रयास दिनुभयो। र त्यसबाट त्यो गाउँको स्थिति अहिले स्थानीयमा त्यो एकदम वरदान, होइन, वरदान साबित भए छैन, होइन, अभिशाप जस्तो भएछ। हो, चुनाव राम्रो हो, चुनावलाई हामी मान्छौँ, चुनाव गर्नुपर्छ। चुनावबाट हामी एउटा पवित्र ऊ छान्छौँ, होइन, पवित्र ऊ हुन्छ, सही नेतृत्व हुन्छ, आफ्नो भाग्य बनाउन सकिन्छ, भाग्य निर्माण गर्न सकिन्छ। तर त्यो चुनाव वरदान नभएर अभिशाप भएपछि यो चुनाव त्यति कारगर हुँदैन। जस्तो यो 5 वर्षको अवधिमा केही पनि नभएका चाहिँ होइनन् कि स्थानीय सरकारहरूले निकै राम्रा उदाहरणीय कामहरू पनि गरेका छन्। तर अधिकांशले भने हामी सिक्दा सिक्दै, पहिलोपटक भयो, हामी सिक्दा सिक्दै केही गर्न खोज्दा खोज्दै यो समय गयो भनेर पनि भनिरहेछन्। यो उनीहरूले जुन एक्सक्युज मागिरहेछन्, उनीहरूले एउटा जुन बहाना बनाइरहेछन्, त्यो छुट्टिन मिल्छ उनीहरूलाई? होइन, जो गल्ती गर्छ रोशनजी, होइन, जसबाट मिस्टेक हुन्छ उसले त क्षमा प्रार्थी ऊ गर्छ, एक्सक्युज माग्छ, त्यसमा दुई मात्रै छैन। उहाँहरू माग्ने त्यो अधिकार हो। नेताको चुनावमा के हुन्छ हेर्नुहोस्, त्यो नेताहरू जुनसुकै नेता हो, चाहे माथिको सिंहदरबारमा बस्ने, चाहे स्थानीय स्तरमा, चुनावको बेलामा डेमोक्रेसी जस्तो देखिन्छ, होइन? तपाईँ अहिले गाउँ गाउँ जानुहोस् न, स्थानीयमा जानुहोस्, डेमोक्रेसी सही डेमोक्रेसी छ। किनकि जो नेताहरू आफ्नो शान शौकतबाट, होइन, एकदम अहङ्कारमा थियो, सत्ताको उन्मादमा थियो, एकदम सत्ताको उपभोग गरेर एकदम खुसी हुनुहुन्थ्यो, आज त्यो एकदम भिजेको, होइन, नुहाएको बिरालो जस्तो छ, शिथिल भएछ, जनताको सामने नतमस्तक भएछ। जनता सामनेमा एक्सक्युज मात्र होइन, के बाचाहरू गरिराख्नु भएछ। ल, मबाट गल्ती भयो, म त अब एकदम ऊ गर्छु, म सचेत आएछु, म भगवानको कसम मात्र होइन, हरेक क्रिया ऊ गर्छ, होइन? त्यो हुन्छ, त्यो डेमोक्रेसीमा हुन्छ। तर त्यही शासकहरू, त्यही नेताहरू चुनाव जितेपछि के हुन्छ? जनताको एक पैसाको गन्दैन, एक कौडीको मान्छे गन्दैन, होइन? ऊ आफ्नो अहङ्कारमा, सत्ताको उन्मादमा ऊ जे पनि मन लाग्छ त्यही गर्छ, होइन? र त्यतिखेर के हुन्छ? सत्ताको लागि खालि निहित स्वार्थ पूर्ति गर्नेतिर लाग्छ। त्यही भएर तपाईँ जुन भन्नुभयो नि एक्सक्युज एउटा बहाना हो, त्यो मानवको एउटा धर्म पनि हो, त्यो गर्छ। तर यही हुन्छ हो, जनताको जुन चुनाव छ नि, यसमा जनताको कन्ट्रोल हुनुपर्छ, जनताको नियन्त्रण हुनुपर्छ। यदि चुनावमा जनताको नियन्त्रण भयो, होइन, जनताको प्रभाव हो भने के हुन्छ? नेताहरू उसको बसमा हुन्छ, सिस्टम बसमा हुन्छ। तर त्यो त छैन। यहाँ नेताहरू अहिले के छ? न नेता बसमा छ कसैको, न जनता कसैको बसमा छ। हो, अब जनताको बसमा त छँदै छैन। अब
डेमोक्रेसीमा प्रजातन्त्रमा राजनीतिमा के हुन्छ आम जनता स्ट्रङ हुन्छ बलियो हुन्छ ऊ शक्तिशाली हुन्छ तर यहाँ जस्ट रिभर्स भएछ आम जनता आम के अरे लोक होइन यहाँ शक्तिशाली बनेका छैन को बनेका छन् त पार्टीका मुठ्ठीभरका नेताहरू कार्यकर्ताहरू जो सत्तामा बसेका छन् उनीहरू मात्र बलियो भएको छ पार्टीहरू मात्र स्ट्रङ भएको छ जनता बलियो भएको छैन जनता बलियो भएको भए जनताको हातमा नियन्त्रण हुन्थ्यो जनता यिनीहरूको बसमा राख्थ्यो र यस्तो गलत होइन विकृति विसङ्गतिको खिलाफमा जान्थ्यो तर त्यो त गर्न सकेन उनीहरू आफ्नो रजाइ मात्र कसैको कुरा सुन्नेवाला छैन नसुनेर आफ्नो मनमौजी अनुसार काम गरेछ मैले भने नि उनीहरूको कामै के छ जसबाट तपाईँ भन्नुभयो नि विकास त गरेछ त्यसले विकास भन्नुहुन्छ हो केही हदसम्म विकास हो लोकतन्त्रमा विकास केही हदसम्म हो तर यसलाई म त रिभोल्युसन भन्छु यो रिभोल्युसन मात्र हो के अरे रिभोल्युसन होइन यो इभोल्युसन मात्र हो विकास मात्र हो तर हामीलाई विकास मात्र होइन हामीलाई त के अरे रिभोल्युसन चाहिएछ क्रान्ति चाहिएछ जो क्रान्ति भएपछि के हुन्छ सुशासन हुन्छ क्रान्तिपछि के हुन्छ जनहितको काम हुन्छ के अरे जनघाती जनविद्रोहको काम हुँदैन आम जनताको जुन मनसाय हुन्छ भावको काम हुन्छ तर यहाँ त त्यो भएको छैन नेताहरू जहाँबाट फाइदा हुन्छ सबै पैसा सबै पुँजी सबै मतलब वित्तीय उहरू होइन कहाँबाट कमिसन आउँछ आफ्नो पपेट मान्छेहरूलाई त्यो दिएर काम गराउनु त्यो रोड बाहेक माटो भर्ने बाहेक त्यो के अरे अलिकति सिँचाइको काम बाहेक अरू केही गरेको छैन जो क्रान्ति हुन्छ जो रिभोल्युसन म भन्छु जो आम मान्छेको होइन तस्बिर होइन तकदिर बनाउने काम गर्छ र आम जनताको मुहार फेर्ने काम गर्छ आम जनतामा खुसियाली हुन्छ जो आम जनता आफ्नो बुत्ताबाट होइन आफ्नो पोरखबाट आफ्नै ट्रेडिसनल के अरे उहरू श्रम गरेर आबद्ध भएर अगाडि बढ्छ र उत्पादनमुखी काम हुन्छ त्यो न रिभोल्युसन हो तर यहाँ त त्यो भए छैन केवल के भए छैन बिना उत्पादनमुखी उनीहरूलाई कमिसन आउने मात्र काम गरेछ र भयभरको पैसा त्यसैमा खनिआएछ त्यो भएर त्यो इभोल्युसन होइन त्यो रिभोल्युसन चाहिएछ हामीलाई जस्तो केही स्वतन्त्र युवाहरूले स्थानीय सरकारमा चाहिँ पार्टी बिनाको एउटा स्वतन्त्र व्यक्ति चाहिँ चुनाव जितेर आउनुपर्छ ऊ स्थानीयको मेयर होला अथवा अध्यक्ष होला जनप्रतिनिधि चाहिँ स्वतन्त्र हुनुपर्छ स्थानीय सरकारमा पार्टीबाट सञ्चालित हुनु हुँदैन गाइडेड हुनु हुँदैन उसले पार्टीको लागि काम गर्नुपर्छ भनेर आवाज उठाएका छन् यो लोकतन्त्रमा ठिक कुरा हो वा के भन्न चाहनुहुन्छ सही हो तपाईँ लोकतन्त्रको र चुनावसँग जोड्नु होइन चुनाव लोकतन्त्रको लागि एकदम महत्त्वपूर्ण होइन सास जस्तो धर्कन जस्तो हो बिना सास नभएपछि त मान्छे बाँच्दैन होइन त्यस्तै सास धर्कन चुनाव हो तर चुनाव के भएछ यहाँ म्युजिक ब्यान्ड हुन्छ नि रोशनजी पप ब्यान्ड होइन हाम्रो त पहिलाको कथक हरेक त्यो शास्त्रीय गीत सङ्गीत होइन तर अहिले नयाँ आएछ के पप गीत होइन पप गीत पप ब्यान्ड हुन्छ होइन त्यसमा के हुन्छ तपाईँ जस्तै होइन त्यसको जिन्स कल्चर हुन्छ उसको लबाइ खबाइ आफ्नै तरिकाको हुन्छ उसको अनुहार हरेक फेसियल ऊ आफ्नै हुन्छ गेटअप आफ्नै तरिकाको हुन्छ होइन जो जेनरल ऊबाट हुँदैन त्यो अलग ढङ्गबाट हुन्छ त्यसमा त्यस्तो के हुन्छ त्यो रिमिक्स हुन्छ होइन अरे आफ्नै तरिकाबाट आफ्नै धुन आफ्नै ऊ बनाएर बनाउनु छ त्यस्तै यहाँ गठबन्धन भएछ त्यस्तै यहाँ राजनीतिक नेताहरू गरिरहेछ यो जुन भएछ होइन त्यो पप ब्यान्ड जस्तो छ होइन एकदम त्यस्तो बनाएछ यो राजनीतिकको यो पार्टीलाई सङ्गठनलाई होइन गठबन्धनलाई हो यस्तो भएपछि के हुन्छ यहाँ जुन आम तपाईँ भन्नुभयो नि यहाँ स्वतन्त्र पनि ऊ गरिरहेको छ त्यो त राम्रो कल्चर हो किनकि यहाँ जब एकदम पप जस्तो एकदम वर्णशङ्कर जस्तो होइन नपुंसक जस्तो एकदम के अरे पञ्चरङ्गी जस्तो होइन पञ्चमुखी जस्तो जुन अहिले स्टाइलमा यिनीहरू चुनाव लडिरहेको छ र चुनावलाई इस्तेमाल गरिराख्नुभएछ त्यसबाट के बुझिन्छ यहाँ रोल मोडेलको जरुरी छैन तर रोल मोडेल चाहिएछ को सही नेता हो को सही नेतृत्व गर्ने हो होइन को देशप्रति समर्पित छ को राष्ट्रवादी हो को देशभक्त हो होइन देश माया गर्ने हो जनतालाई के अरे इन्साफ गर्ने हो न्याय गर्ने हो त्यस्तो लिडर चाहिएछ तर त्यस्तो त यहाँ छैन मैले पपको जुन भने नि होइन रिमिक्स जस्तो होइन सङ्क्रमण ऊ जस्तो अब त्यस्तो नेताहरू यहाँ ऊ गरेर छ हो यसको रिभर्समा यसको उसमा तपाईँ स्वतन्त्र जुन भन्नुभयो त्यो राम्रो हो स्वतन्त्रबाट सही मान्छे किनकि अहिले जुन चुनावलाई ऊ गरेछ चुनाव त अहिले तपाईँ साधारण मान्छे तपाईँ चुनाव लड्न सक्नुहुन्न देशभक्त राष्ट्रवादी चुनाव लड्न सक्नुहुन्न किनकि तिनीहरूलाई कसैले सहयोग गर्नेवाला छैन न घरेलु उसले न राष्ट्रको न अन्तर्राष्ट्रको होइन अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यस्तै दलाल नोकरसालाई ऊ गरिरहेछ किनकि उसको स्वार्थपूर्ति गर्नु छ हो त्यस्तोलाई ऊ गरिरहेछ तर जो सही छ निष्पक्ष छ जो पैसा कमाए छैन गलत तरिकाबाट ऊ त चुनाव लड्न सक्दैन
हुँदैन हो। तर तैपनि आफ्नो देशको लागि आफ्नो एउटा उत्तरदायित्व सम्झेर देशप्रति समर्पित भएर जुन स्वतन्त्रबाट गर्नुभएछ त्यो पनि राम्रो हो। तर कुन हकमा राम्रो हो, रोल मोडेलको रूपमा आउनुपर्छ। जस्तै सेलिब्रिटीहरू आइराखेको छ नि, फिल्मको कलाकारहरू आइराख्नुभएछ, खेलाडीहरू आइराख्नुभएछ, राम्रो राम्रो एकदम एक्सपर्टहरू आइराख्नुभएछ होइन। त्यस्तो आएपछि रोल मोडेल हुन्छ। तर यो पार्टीबाट जुन गठबन्धन बनाएछ, पार्टीहरूको तर्फबाट जुन उम्मेदवारहरू छ नि, त्यो रोल मोडेल होइन, त्यो रोल एक्टिङ गरिराख्नुभएछ, रोल पर्फर्मेन्सिङ गरिराखेर, रोल प्लेइङ गरिराख्नुभएछ, त्यति मात्र हो। तर रोल मोडेल चाहियो। तपाईँ जुन भन्नुभयो त्यो रोल मोडेलको रूपमा आएपछि त्यो सही हो, त्यो देशको लागि राम्रो हो। आम जनताले उहाँहरू जस्तो रोल मोडेल होइन, ट्रस्टीहरूलाई एकदम एक्सेप्ट गर्नुपर्छ। जस्तो गएको पछिल्लो 5 वर्षमा हामीले धेरै काम गर्न सक्थ्यौँ। स्थानीय सरकारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्थ्यो। जस्तो त्यहाँका स्थानीय व्यक्तिहरूलाई उद्यमी बनाउनेदेखि लिएर, स्थानीय व्यक्तिहरूलाई ती स्वरोजगार उत्पादन गर्नेदेखि लिएर आफ्नो पालिका चाहिँ आत्मनिर्भर बनाउनको लागि जुन भूमिका खेल्न सक्थ्यो त्यो भूमिका खेल्न सकिन। अब नागरिकहरू धेरै समय कुर्ने, प्रतीक्षा गर्ने समय पनि छैन। हामी धेरै वर्ष हामी लड्यौँ कहिले लोकतन्त्रको लागि, कहिले गणतन्त्रको लागि, विभिन्न विषयमा हामी पटक पटक सडकमा उठेर रगत बगाइरह्यौँ। अब चाहिँ के लाग्छ, नागरिकहरू पर्खिरहलान् वा यी नेताहरू साँच्चीकै सच्चिएर एकपटक चाहिँ काम गरेर देखाउलान् है भन्ने के लाग्छ तपाईँलाई? हेर्नुहोस् के छ, लोकतन्त्र आयो होइन, राणा, पञ्च, काङ्ग्रेस होइन, सबै उसलाई हेरियो होइन, बहुदल व्यवस्थालाई पनि हेरियो, गणतन्त्र पनि हेरियो होइन, प्रजातन्त्र गणतन्त्र सबै हेरियो। तर जनताको हात लाग्यो के, सुन्ना जस्तो हो। केही हदसम्म भयो, यो त इभोल्युसन हो, त्यो त हुन्छ होइन। जसले पनि जुनसुकै पार्टी कसैले नगरे पनि कोही न कोही आएर गर्थ्यो होइन। त्यो विकास क्रमबद्ध तरिकाले हुन्छ, त्यसमा हामीलाई ऊ छैन होइन, टाउको दुखाइ छैन, त्यो त हुन्छ, त्यो सही हो। तर बल्ल बल्ल नेपाली तपाईँहरू के भयो, हामी पहिला रेती थिए होइन, रेतीबाट प्रजा भए, प्रजाबाट हामी जनतामा परिणत भयो होइन। तर अब आएर जनताबाट के भएछ, हामी नागरिक भएछौँ। तर नागरिक मात्र होइन, लोकतान्त्रिक नागरिक बन्नुपर्छ। तर संविधानमा मात्रै होइन र यो त होइन, त्यही त मैले भनिरहेको छु, त्यो लोकतान्त्रिक नागरिक बन्नुपर्छ। संविधान होइन, संविधानवाद र उदारवाद र लोकतन्त्रवाद तिनटाको सम्मिश्रणबाट हामी बल्ल बल्ल अहिले कहाँ आएछौँ, त नागरिकमा आएछौँ। तर हामीलाई नागरिकले मात्र पुग्दैन, लोकतान्त्रिक नागरिक पनि हुनुपर्छ। तपाईँ जुन कुरा उठाउनु सही हो, त्यो नेताको मात्र ऊ होइन। नेताको त अधिकार के हो, सत्तामा रजाइ गर्ने, सत्ता प्राप्त गर्ने। जस्तै चुनावबाट जितेर ऊ सत्तामा प्राप्त गर्छ, उसको संविधान अनुसार वैधानिक ऊ पाउँछ होइन, 5 वर्षको जति वर्षको त्यो त पाउँछ। तर आम जनताको नीति के हो, नैयत के हो, तपाईँ अधिकार खोज्ने मात्र होइन, अधिकारको लागि के गर्नुपर्छ, जब अधिकार खोज्नुहुन्छ अनि तपाईँ के गर्नुपर्छ, तपाईँ आफ्नो दायित्व पनि सम्झिनुपर्छ हो। त्यही दायित्व बुझ्नुपर्छ। अहिले जुन लोकतान्त्रिक नागरिक बनेपछि के हुन्छ, आफ्नो हक हितको लागि उहाँ उठ्नुहुन्छ होइन, जाग्नुहुन्छ, जागरण हुन्छ हो। यो चुनावबाट जागरण पनि आउँछ। त्यो लोकतन्त्रको लागि तपाईँ आफ्नो हक हितको लागि, आफ्नो स्वराजको लागि, आफ्नो स्वराजको लागि, मुक्तिको लागि, देश समृद्ध बनाउनको लागि, देश विकास गर्नको लागि, आम जनताको हक हितको, मानव अधिकारको लागि होइन, सुशासनको लागि तपाईँ नागरिक, लोकतान्त्रिक नागरिक बन्नुहुन्छ भने के हुन्छ, तपाईँ खबरदारी गर्न सक्नुहुन्छ। खबरदारी गरेपछि होइन, जनतामा त्यो चेतना आयो, त्यो जागरण आयो, जनतामा त्यो जोस आयो भने होइन, उहाँहरू के गर्नुहुन्छ, वफादार होइन, के अरे विपक्षीको रोल खेल्छ, भूमिकामा आउँछ। र पार्टीहरू पनि वफादार के अरे प्रतिपक्षको भूमिकामा हुन्छ। सत्ता मात्र होइन, सत्ता पनि वफादार बन्छ हो। त्यतिखेर मात्र देशको ऊ हुन्छ। यदि त्यस्तो भएन, जनमुखी भएन, आम जनताको मुक्ति दिने भएन, आम जनताको रोजगारको लागि उ गर्यो भने, उहाँसँग सोच र भिजन र मिसन भएन भने उहाँहरू के गर्न सक्नुहुन्न। अहिले जुन नेताहरू, नेतृत्वहरू तपाईँ मैले भने नि, तिनीहरू जति छ त्यो त्यस्तै छ। किनकि यहाँ 70-80 हजार लाख हाम्रो युवाहरू बाहिर जानु भएछ होइन, एकदम मसल्सहरू जसमा जोस छ, जागर छ होइन, एकदम बलियो पाखुराहरू। अब तिनीहरूलाई बाहिर पठाइदिनुहुन्छ अनि यहाँ बुढापाका कमजोरहरूले देश बन्छ, कुनै हालतमा बन्दैन हो। त्यो पाखुराहरू, त्यो हिम्मतदारहरू, त्यो वफादारहरूलाई यही राख्नु पर्थ्यो, त्यो ऊर्जाको धनीहरूलाई होइन। र त्यसको लागि तपाईँ यहाँ हाम्रो ट्रेडिसन अनुसार आफ्नै तरिकाको यहाँ के अरे श्रम गर्ने, यहाँ मतलब ऊ दिनु पर्थ्यो
र अप्सन दिनु पर्थ्यो र के अरे उत्पादनमुखी जुन तपाईँको श्रम दिनु पर्थ्यो र त्यसबाट के हुन्छ यदि श्रम गर्न सक्ने मान्छेहरूलाई श्रम दिएर त्यहाँबाट उत्पादन राम्रो भएपछि नै देश विकास हुन्छ। तर यहाँ त छैन। तपाईँलाई थाहै छ यहाँ भएभरको सब के अरे उद्योग धन्दा बेचिसक्नुभएछ, बेचिदिएछ होइन। तर एउटा उद्योग धन्दा खोल्न सकेको छैन। अनि उद्योग धन्दा नखोलेर तपाईँ समृद्ध बन्नुहुन्छ, उत्पादनमुखी काम नगरेर तपाईँ के गर्नुहुन्छ, के गर्न सक्नुहुन्न। कृषि हाम्रो कृषि प्रधान देश हो होइन। हामी लसुन खुर्सानी त बाहिरबाट खान्छौँ, यतिसम्म कि त्यो जनो लाउने हुन्छ नि त्यो पनि बाहिरबाट हुन्छ। अब त्यस्तो स्थिति छ देशमा। तपाईँ स्वरोजगार उत्पादन गर्नुहुन्न, श्रम गर्ने गर्नुहुन्न, उद्योग धन्दाको तपाईँ पटक्कै राख्नुहुन्न, अनि कसरी देश विकास हुन्छ? हो त्यसले हुँदैन। यिनीहरू के छ तपाईँ जुन भन्नुभयो नि, यिनीहरू कुन उसमा छ, यिनीहरू भिखमङ्गा जस्तो छ, माग्ने होइन। भिखमङ्गाको कामै के हुन्छ? ऊ माग्ने, जसरी पनि माग्ने, लिने, खुसी गरेर गीत गाएर बजाएर जे गरेर होइन, आफ्नो एकदम छतमा भेसी ऊ गराएर आफ्नो एट्र्याक्टिभ ऊ बनाएर डेन्जरस एकदम पार्टहरू ऊ गरेर बनाउँछ र माग्छ। उनीहरूको कामै त्यो हो। यहाँ पनि त्यस्तै छ, किनकि यिनीहरूको कल्चर तपाईँ हेरिसक्नुभएछ। खुलेआम भन्नुहुन्छ हाम्रो रोटी बेटीको, रोटी बेटी मात्र होइन, रोटी बेटी र बाटीको सम्बन्ध मान्छ। किनकि उनीहरू बाटीको सम्बन्ध राखेर त्यो माग्ने काम गर्नुहुन्छ। मागेर यहाँ जनता पाल्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने यिनीहरूको कल्चरमा हुर्किराख्नु भएछ, संस्कृतिमा उगलिराख्नु भएछ। त्यही भएर तपाईँ जुन उठाउनु भयो नि त्यो सम्भव यिनीहरूबाट हुनेवाला छैन। हो त्यसको लागि राम्रो पर्सनालिटी वेल मतलब एकदम जो देशभक्त हो, देशको लागि सोच्ने हो, देशको दूरगामी ऊ राख्नेहरू नेताहरू आउनुपर्छ, ऊ बनाउनुपर्छ। नयाँ सिद्धान्तबाट, नयाँ दर्शनबाट नयाँ नेपाल बनाउन जोहो गर्ने लिडर हुनुपर्छ, नेतृत्व हुनुपर्छ। यो चुनावले त्यो सन्देश दिइराखेको छ। अब नागरिकले चाहिँ आफूलाई आफ्नो प्रतिनिधि चाहिँ कसरी छान्ने, के आधारमा चाहिँ हामीले छान्यौँ भने चाहिँ हामीले भनेको जस्तो अथवा अलिकति केही राम्रो गर्न सक्ने मान्छे पाइएला? होइन, जो स्वच्छविको होइन, निष्कलङ्क, देशप्रति समर्पित, आम जनतालाई माया गर्ने, शासनलाई मान्ने होइन, नियम कानुनलाई मान्ने, विधि पद्धति अनुसार चल्ने। राजनीतिमा के हुन्छ, अवस्था होइन व्यवस्था बदलिन्छ तर अवस्था बदलिँदैन। हो तर अवस्था बदल्ने हुनुपर्छ। अवस्था बदल्ने हुनुपर्छ कसरी? त्यो राम्रो व्यवस्थापक हुनुपर्छ। राम्रो व्यवस्थापक कस्तो हुन्छ? स्मार्ट हुनुपर्छ होइन। स्मार्ट भनेको तपाईँलाई छाया छ, SMART होइन, त्यस्तो हुनुपर्छ। त्यसमा के हुन्छ? हरेक गुणबाट हुनुपर्छ, जनप्रिय हुनुपर्छ, जनताको उसको लागि लड्ने हुनुपर्छ। मै कार्माइज फाइट मै कार्माइज लभ जस्तो गर्ने मान्छे, मै कार्माइज सेक्रिफाइस गर्ने मान्छे हुनुपर्छ, जो निस्वार्थ तरिकाबाट आम जनताको मुक्तिको, आम जनताको समस्याको, आम जनताको देशप्रति माया गरेर देशको लागि बलिदान हुने होइन, त्यस्तो पर्सनालिटीहरूलाई उ गर्नुपर्छ। त्यो लिडर छान्नुपर्छ। तपाईँलाई म सधैँ पढाइ भन्छु कि तपाईँ 50 रुपियाँ प्याज किन्नुहुन्छ, त्यो त तपाईँ छानेर किन्नुहुन्छ। दुकानदारले जे दिन्छ तपाईँ लिनुहुन्न, किनकि प्याज खराब हुन्छ, सरेको पनि हुन्छ। राम्रो प्याज छान्नुहुन्छ। त्यस्तै देश बनाउने देशभक्त होइन छान्नुपर्छ। त्यस्तो लिडर उ गर्नुपर्छ जो बलिदानी ऊ छ होइन। तपाईँलाई थाहा छ, तपाईँ एकदम चुरो कुरो एकदम राम्रो कुरा उठाउनु भयो नि, हामी उ गर्छौँ होइन। पहिलाको नेताहरू के भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ? सुभाष चन्द्र बोसले के गर्नुपर्छ? एकदम त्यो हाई हाई भयो थियो होइन। तुम मुझे खून दो हम तुझे आज़ादी देंगे होइन। मतलब तपाईँहरू जनतालाई ऐलान गर्नुभएको थियो, तपाईँहरू रगत दिनुहोस्, हामीलाई सङ्घर्षमा होइन आन्दोलनमा आउनुहोस्, रगत दिनुहोस्, हामी तपाईँलाई त्यसको बदलामा के दिन्छौँ? तपाईँलाई हामी के अरे स्वतन्त्रता दिन्छौँ होइन, आजादी दिन्छौँ। तर आजको नेताहरू के भन्छ? यो भन्दैन तपाईँहरू खुन दिनुहोस्, तपाईँहरू रगत दिनुहोस्। उनीहरू के भन्छ? उनीहरू माग्ने होइन, उनीहरू तपाईँ जस्तो जनताको, आम जनताको कर उठाएर शासनबाट, दुशासनबाट, कुशासनबाट रगत माग्ने होइन। सुभाष चन्द्र बोस जस्तो, पहिलाको नेताहरू जस्तो उहाँहरू जनताको रगत निचोर्ने काम मात्र गर्नुहुन्छ। एकदम स्योर छ नि। हेर्नुहोस् न, अहिले कर उठाएर सारा दुनियाँ भ्रष्टाचार गरेर, कमिसन खाएर, एक से एक ओम्नी काण्ड, हरेक काण्ड गरेर, बालुवा टार काण्ड गरेर, एनसेल काण्ड गरेर होइन, त्यस्तो के गरेछ? जनताको भित्र शरीरमा रहेको रगत जुन छ नि त्यो निचोडी राख्नुभएछ। हो यस्तो निचोर्ने नेता चाहिएन। हमें खून दो हम तुझे आज़ादी देंगे, यस्तो नेता चाहिएछ। त्यस्तो नेता तपाईँ हामी छान्नुपर्छ र अहिलेको उसमा उपयुक्त नै हो। जस्तो हामीले अहिले सरसर्ती हेऱ्यौँ भने अहिले हामीले स्थानीय तहको जुन उम्मेदवारहरू देखिरहेका छौँ, धेरै चाहिँ परिवारवादबाट चाहिँ हाबी देखिन्छ। कसैको छोरा भएको आधारमा
वा कसैको छोरी भएको आधारमा अथवा कसैको श्रीमती भएको बुहारी त्यति मात्रै होइन, एउटा छवि तपाईँले जुन स्वच्छ छविको कुनै पनि आरोप नलागेको व्यक्ति हुनुपर्छ भन्नुभयो, तर चोरी आरोप लागेका यस्ता दर्जनौँ आरोप भएका व्यक्तिहरूलाई टिकट, मेयरको टिकट पुरस्कार दिइन्छ। कसरी लिने यिनी कुरालाई हामीले? यहाँको लिडर होइन, जो नेताहरू हुनुहुन्छ उहाँहरू स्वार्थी हुनुहुन्छ, उहाँहरू आम जनताप्रति उत्तरदायित्व हुनुहुन्न, राजनीतिक मर्म बुझ्नुभएको छैन, राजनीतिक धर्मबाट च्युत हुनुभएछ। त्यही भएर उहाँहरू के गरिराख्नुभएछ, आफ्नो नातागोता आफ्नो निहित स्वार्थ मात्र पूर्ति गर्ने ऊ हुन्छ होइन। यहाँ क्लियर छ नि, यहाँ तपाईँ हेर्नुहोस् न, यहाँ डन, माफिया, दलाल, नोकरशाही, आफ्नै पछौटे होइन, आफ्ना भरोटे बाहेक कसैले उ गरेछ? तपाईँ चाहे जोसुकै आम नेपाली जनता जो पार्टीसँग आबद्ध छैन उसलाई कहीँ कुनै ऊ छैन, उसलाई चान्सै ऊ एकदम मरि गए पनि ऊ चान्स पाउँदैन। तेल हुन्छ नि, तेलको ठोपा ठोपा गिर्छ नि तेल कौलबाट होइन, ठोपा ठोपा तेल पनि यिनीहरू अरूलाई दिनेवाला छैन, आफू मात्र खान्छ। हो, आफू एकदम तृप्त भएपछि, आफू एकदम पूर्ण भएपछि बल्ल उसको जो नजिकै झोले हुन्छ त्यसलाई दिन्छ। हो, त्यो कल्चर बसिसकेको छ, त्यो एकदम गलत हो। डेमोक्रेसीमा त एकदम उदार हुनुपर्छ होइन, आम जनतालाई एकदम सबका विकास, सबका विश्वास, सबका साथ लिनुपर्छ, तर त्यो त छैन जस्तै मोदीले गरेछ होइन। त्यो हुनुपर्छ डेमोक्रेसीमा, र एउटा लिडरको त्यो गुण हो, र त्यो अनुसार त्यो कल्चर, त्यो नीति, त्यो पद्धति, त्यो स्टाइलबाट जानुपर्छ होइन। तर यहाँ त छैन, यहाँ सबका साथ त छोडिदिनु, सबका विकास छोडिदिनु, सबका विश्वास है, सबका साथै लिँदैन होइन, सबैको साथ लिनेवाला छैन। ऊ आफ्नो घर भरोटे तपाईँ भन्नुभयो नि, छोरी छोरा बुहारी नाता भाइ होइन, उनीहरू आफ्नो मात्र हेर्छ, पहिला आफ्नो पूर्ति गर्छ, आफ्नो ऊ गर्छ, अनि मात्र अरूलाई हेर्छ। अनि सबको विश्वास त छोडिदिनु, विश्वास लिने कुरै उनीहरूको आफैमा विश्वास छैन, आफ्नो छोरामा पनि विश्वास छैन, बुहारीमा विश्वास छैन, छोरीमा विश्वास छैन। हो, त्यस्तो छ, त्यस्तो अनुसार ऊ गरे यो एकदम निहित ऊ हो। यो के अरे राजनीतिमा होइन, डेमोक्रेसीमा एकदम निष्कलङ्क हो, निष्कलङ्क ऊ के अरे कलङ्कित ऊ हो, यो हुनु भएन, यो एकदम गलत हो। जस्तो स्वतन्त्र उम्मेदवारी दिन सघाएको न्युमा सप्तरीको खडक नगरपालिका 4मा चाहिँ एक दलित युवा जुन चाहिँ स्थानीय 25 वर्षीय सन्तलान पासवानमाथि स्थानीयको अनुसार उनको टाउकोमा रडले हानियो र उनको चाहिँ मृत्यु भयो हस्पिटलमा उपचार गर्ने क्रममा। र त्यहाँ चाहिँ निवर्तमान वडाध्यक्ष गङ्गाराम चौधरी लगायत उनका छोराहरूले चाहिँ स्वतन्त्र उम्मेदवारी दिन सघाएको न्युमा हत्या गरिएको भनेर आरोप लगाइएको छ। र गङ्गाराम चौधरीको अनुसार चाहिँ त्यहाँ एउटा ब्यान्ड बाजा थियो, त्यहाँ रमाइलो चलिरहेको बेलामा भन्ने थियो। यसलाई कसरी लिने? तपाईँकै लगभग आफ्नै ठाउँतिर पनि छ अलिकति। हो, यो मेरो जिल्लाकै कुरा हो, मैले त्यो बुझ्न कोसिस गरेँ होइन, केही हदसम्म बुझेँ पनि होइन। अब तपाईँ यो कुरा उठाउनु हो, सही हो। हेर्नुहोस् के हुन्छ, हाम्रो तराईमा बिहेमा एकदम रमझम हुन्छ, मजा गरिन्छ होइन, एकदम शान शौकतबाट ऊ हुन्छ। डिजे थियो त्यहाँ, ब्यान्ड बजायो भने डिजे हुन्छ नि, त्यो ठुलो एकदम आवाज दिने ऊ थियो। तर अहिले के छ कि गाउँ गाउँमा त्यो डिजेहरू बन्द गरेछ। पुलिस प्रशासनले पनि डिजेलाई एकदम लिमिटेसन साउन्डमा बजाउनु भनेछ। फेरि के हुन्छ, एकदम अश्लील गीतहरू बजाउँछ, एकदम खराब गीतहरू बजाउँछ, इन्डियाको भोजपुरी गीतहरू, एकदम उद्दण्ड गीतहरू हुन्छ नि, एडल्ट प्रोग्राम भन्छ उनीहरू, एडल्ट सङ्गहरू, एकदम मतलब सबलाई एकदम स्टिमुलेट गर्ने होइन, मतलब ऊ गर्ने गीतहरू, उद्दण्ड गीतहरू, केटी जिस्काउने के ऊहरू गीतहरू प्रायः हुन्छ, एकदम खुलेआम ऊ गर्छ। हो, त्यस्तो गीतहरू प्रायः अहिले गाउँ गाउँमा बाइन्ड गरेछ, र यो डिजेलाई पनि बाइन्ड गर्ने ऊ गरिराखेको छ। अब त्यहाँको के हुन्छ कि डिजे बजायो भने एकदम त्यहाँ त एकदम अब झ्याल भएपछि त सब अब बिहेमा बारात गएपछि होइन, ऊ जन्ती गएपछि सब रक्सी खान्छ, हरेक ऊ हुन्छ, एकदम एक उसमा हुन्छ। अनि त्यस्तो स्थितिमा के हुन्छ, झन् त्यस्तो म्युजिक त्यस्तो गीत बजाएपछि के हुन्छ, मान्छेहरू एकदम उद्दण्ड हुन्छ। हो, उद्दण्ड भएपछि के हुन्छ, त्यहाँको माहौल बिग्रिन्छ, खराब हुन्छ। त्यहाँ अब जन्ती गएपछि त त्यहाँको सबै आउँछ हेर्न, महिलाहरू केटीहरू होइन, सब आउँछ। अरू त्यस्तो गीतहरू त्यस्तो अश्लीलहरू गरेपछि त्यो नराम्रो हुन्छ। त्यसमा के गरेछ, त्यहाँको गाउँलेहरू होइन अपोज गरेछ, होइन यो राम्रो भएन, त्यो गीतहरू सही गीत बजाऊ, राम्रो गीत बजाउनु पर्छ, यो गलत गीत नबजाऊ होइन, यस्तो गीतहरू नबजाऊ, राम्रो गीत बजाऊ, ठिक छ। अलिअलि तिमीहरू के अरे रुल रेगुलेसनमा होइन उसमा मर्यादित भएर ठिक छ, रिल्याक्स गर, डान्सै गर, ऊ गर, केही फरक पर्दैन। तर त्यहाँ के हुन्छ, बारात पनि त्यस्तै हुन्छ
दुईतिरैबाट त्यस्तै हुन्छ। फेरि अहिले के हुन्छ, स्थानीय गुन्डाहरू चुनावको टाइममा छ, सब आफूलाई ददै मान्छ होइन, सब आफूलाई बोसगिरी गर्न चाहन्छ। मेरो यो ठाउँ हो, तपाईँलाई थाहा छ नि, कुकुर होइन, अर्को ऊ जानुहोस् न, कुकुर नै हेर्नुहोस् न, अरूको त सिमानामा जानुहोस् न, त्यो छिर्न दिँदैन, कुकुर लखेटेर पठाइदिन्छ। हो त्यस्तै हुन्छ, मेरो सिमाना हो, मेरो गाउँ हो, मेरो ठाउँ हो, यहाँ तिमी उ गर्छौ। हो त्यस्तैमा झरप हो होइन। अब झरपमा भएपछि तर तपाईँ जुन भन्नुभयो त्यो स्वतन्त्र उम्मेदवारको, त्यो पनि के हदसम्म हुनसक्छ होइन, किनकि अहिले त इगो हुन्छ मान्छेमा, त्यो छ। गङ्गाराम पनि पहिला अध्यक्ष भएको, वार्ड अध्यक्ष ऊ गर्नुभएको मान्छे हो। अब त्यस्तो भयो, रिसिभी भयो, इगो हुन्छ भने त्यो हुनसक्छ। तर इगो नै त्यो रूपमा जाँदैन, किनकि त्यो बिहेको मर्यादित उसमा ऊ गर्न खोज्नुभयो। अब त्यो नभएर त्यो गलत एउटा के अरे अब ऊ अकल्पनीय घटना घट्न गयो, किनकि अब त्यहाँ त हुन्छ हुलगुलमा होइन। अब त्यो भयो, अब हुलगुलमा ऊ लाग्यो होला, अब त्यस्तो घटना नहुनुपर्ने हो। अब बिहेमा शुभ काममा होइन, शुभ काम हुनुपर्छ, शुभ कर्म हुनुपर्छ, निष्काम हुनु पर्थ्यो, तर त्यो नहुनु यो एकदम अकल्पनीय दुर्घटना, यो एकदम ऊ हो। यसप्रति हामी क्षोभ व्यक्त गर्छौँ। तर देशभरि तपाईँको जसरी स्थानीय तहको टिकट पाउने न्युमा अथवा टिकट नपाएको झोकमा कुटपिट लखट्नेदेखि लिएर अस्ति एकजना त जनप्रतिनिधि हतियारै बोकेर मनोनयन दर्ता गर्न पुग्नु भएछ। त्यो सामाजिक सञ्जालभरि भिडियो भाइरल छ। एकदम एकदम सही। यो परम्परा खास के कुराले जन्मायो? यो कुटाकुट हुने, मारामार हुने, राम्रो कुरा उठाउनु, विचारको कुरा हुनुपर्ने थियो, एजेन्डाको कुरा हुनुपर्ने थियो होइन। जुन लोकतन्त्र आएछ नि, प्रजातन्त्र, राजनीतिक जुन कल्चर आएछ, यो संसदीय प्रणालीमा के हुन्छ, तपाईँको बुलेट बक्स रिभोल्युसन हुँदैन होइन। पहिला थियो, अब यहाँ जनयुद्धै हामी गरेको होइन, जनयुद्धै भएको देश हो होइन, जनयुद्ध भए थियो, बुलेट बक्स रिभोल्युसन भए थियो। तर यो जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संसदीय प्रणालीमा आयो, यो संसदीय प्रणालीमा के भयो त बुलेट होइन, ब्यालेट बक्स रिभोल्युसन हो। यसबाट ऊ हुनुपर्छ। हामी शान्तिमय तरिकाबाट, चुनावबाट, निष्पक्ष तरिकाबाट होइन, प्रजातान्त्रिक तौर तरिकाबाट ऊ गर्नुपर्छ, गर्नु। तर के भयो यहाँ अहिले जुन यो चुनावको ऊ होइन, जुन ब्यालेट बक्स रिभोल्युसनमा हामी आएछौँ। तर ब्यालेट बक्स रिभोल्युसनलाई पनि मान्छेहरू गलत इस्तेमाल गरिरहेछ। यो नेताहरू, पार्टीहरूले पनि गलत ऊ गरेछ, किनकि आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो पार्टी, आफ्नो कार्यकर्ता ऊ लिएर जानु पर्थ्यो। तर त्यो त छैन। यहाँ गठबन्धन बनाएछ। गठबन्धन कस्तो गठबन्धन? अपवित्र गठबन्धन। कस्तो गठबन्धन? यो गठबन्धनको अहिले हेर्नुहोस् न, गठबन्धनबाट के हुन्छ, सही निकास आउनु पर्थ्यो, सही उसको लागि उ गर्नु पर्थ्यो। किनकि राजनीतिकमा त हुन्छ अस्थायी के अरे शत्रु हुँदैन होइन, ठिक छ, अस्थायी शत्रु हुँदैन, अस्थायी मित्र हुँदैन, तर अस्थायी के अरे राष्ट्रहित त हुनुपर्छ। राष्ट्रको लागि, राष्ट्रको मुक्तिको लागि, आम जनताको विकासको लागि, समृद्धिको लागि, त्यस्तोको लागि गठबन्धन गरे राम्रो हुन्थ्यो। तर के को लागि गरेछ? सत्ताको लागि, सत्ता प्राप्तिको लागि, जसरी पनि जित्नुपर्छ। त्यसको लागि के छ, त्यहाँ पैसाको मार छ होइन, मनी मसल्स माइन्ड होइन, त्यसको छ। जोसँग गठ छ, मतलब त्यही तपाईँ भन्नुभयो नि, हतियारै लिएर गठ छ, मतलब एकदम पावर छ, उसँग गुन्डा छ, उसँग डनहरू छ, अब त्यो जित्छ होइन। जोसँग गाँठ छ, पैसा छ, पैसाको बलमा नै गुन्डा इस्तेमाल हुन्छ, हतियार युज गर्नुहुन्छ। हो त्यस्तो छ, हो त्यसको एकदम बोलवाला छ। यो कसले ल्याएछ? यो अकल्चरेसन, यो जुन छ, यो नेताहरूले, यो पार्टीहरूले ल्याएछ। जब तपाईँमा हिम्मत छैन, तपाईँ गर्न सक्नुहुन्न, देशप्रति समर्पित हुन, देशमा भिजन छैन, मिसन छैन, न दर्शन छ, न सिद्धान्त छ, के हो काङ्ग्रेस, के हो कम्युनिस्ट, के हो राजावादी, के हो पञ्चे, के हो मधेसी होइन। जब तपाईँहरूमा सिद्धान्त छैन, दर्शन छैन, अनि के को राजनीति गर्नुहुन्छ? हो दर्शन सिद्धान्तमा अडिग भएर जानु पर्थ्यो, जनतामा जानु पर्थ्यो, त्यो त छैन। अपवित्र गठबन्धन गरेर वर्णशङ्कर बनाएर तपाईँ जानुभएछ भने के गर्नुहुन्छ? तपाईँलाई याद हुनुपर्छ, राजनीतिकमा, लोकतन्त्रमा होइन, सहमतिको सरकार, गठबन्धनको सरकार, मिलिजुली सरकार केही हदसम्म लोकतान्त्रिक देखिन्छ, त्यो नै सब कुरो होइन, त्यो नै सही होइन। तर यिनीहरू गर्नुभएछ गठबन्धनको नाममा। अब गठबन्धनको नाममा उहाँहरू जुन थोपाडी राख्नुभएछ, अब जनता स्वायत्त चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, आफ्नो स्वराज चाहिन्छ, आफ्नो मुक्तिदाता आफै चुन्न चाहिन्छ होइन, स्थानीयमा आफू नै गर्न चाहिन्छ। किनकि ऊ स्थानीयमा मरिमेटी लागेछ, राजनीतिक ऊ गरेछ, झोला बोकेछ, पार्टीको नेताको झोला बोकेछ। तर स्थानीय सत्तामा, स्थानीय चुनावमा पनि आफ्नो स्वराज, आफ्नो स्थापित, आफ्नो के अरे पहिचान, आफ्नो
हैसियत कायम हुँदैन भने उनीहरू त जे पनि गर्न सक्छ। तपाईँ त्यो हतियार मात्र भन्नु होइन, त्यस्तोमा गर्न सकिन्छ। त्यो नेताहरूले बुझ्नुपर्ने हो, डेमोक्रेसीको मर्मअनुसार जानुपर्ने हो, तर बुझ्न सके छैन यिनीहरू। एउटा स्थानीय तहको जनप्रतिनिधिको आफूले उम्मेदवार एकदम उहाँहरूको हक हित, उहाँहरूको जुन स्वराज छ नि, म स्वराज भन्छु, किनकि स्थानीयमा ऊ पार्टीप्रति समर्पित, देशप्रति समर्पित छ भने पार्टीको चुनाव आएपछि, सत्ताको आएपछि ऊ आफ्नो आफ्नो स्वस्फूर्त, आफ्नो तजविज अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो विवेक अनुसार, आफ्नो हैसियत अनुसार, आफ्नो औकात अनुसार त ऊ गर्छ नि त्यहाँ। अब पार्टीले के गरेछ, गठबन्धन बनाइदिएछ। अब गठबन्धन बनाएर के गरेछ, अब ऊ काङ्ग्रेस हो, उसलाई के गरेछ, ल माओवादीलाई भोट दिनुहोस् होइन, माओवादी हो सधैँ माओवादीको ऊ गरेछ, उसलाई काङ्ग्रेसमा भोट दिनुहोस्, मान्छ? त्यो मानिराखेको छैन। यसले हेर्नुहोस् न, जहाँ पनि जिल्लामा यस्तो छताछुल भइसकेछ होइन, त्यो स्थिति आइसकेछ। त्यो स्थिति आएपछि आफ्नै नेता, आफ्नै पार्टीबाट जब तपाईँको माथिबाट प्रेसर दिन्छ अनि त्यो त कहाँ सहन्छ र? हो, त्यही भएर त्यो तपाईँ भन्नुभयो नि, त्यसैको फल, प्रतिफल होइन त्यो हो। किनकि आम जनता यो राजनीतिक हुन्छ नि, राजनीतिक यो पार्टी सिस्टम डेमोक्रेसीमा के हुन्छ, जनता आधार हुन्छ, स्रोत हो, र जनता जुन आफ्नो अनुसार छान्छ, चुन्छ, उसको प्रतिफल जो आउँछ, फल प्राप्ति हुन्छ, उहाँको अमानत हुन्छ। अमानत भनेको एकदम बहुमूल्य चिज हुन्छ। हो, त्यस्तै बहुमूल्य ऊ हो अहिले स्थानीय चुनाव। तर स्थानीय चुनावमा बहुमूल्य होइन, अमानत लिने बेलामा पनि उसलाई बेदखल गरिराखेछ। अनि त्यो हतियार कि जे पनि उठ्छ र विद्रोह गर्छ, घात गर्छ, अन्तर्घात हुन्छ, गुट खुल्छ, उपगुट हुन्छ। जस्तो नि डाक्टर साहब, कुनै पनि व्यक्ति कम्युनिस्ट विचार पनि राख्न पाए, उसले प्रजातान्त्रिक काङ्ग्रेस भन्न पनि पाए, उसले जे पनि पाए, उसले आफ्नो स्वतन्त्रता हो विचारको राजनीति। तर स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिको रूपमा आफूले उम्मेदवारको बाहिरहँदाखेरि उसले मसँग यो एजेन्डा छन्, मेरो ठाउँलाई विकास गर्न सक्ने यो भिजन छन्, म यसरी यसरी काम गर्न सक्छु भनेर हरेक नेताहरूले देखाएपछि, आफ्नो भिजनहरू जनताको माझमा घर घरमा गएर उसले भन्न सके पछाडि नागरिकले सबैभन्दा राम्रो भिजन को छ त्यसलाई पत्याउने, उसलाई मत दिने हो। तर यहाँ चाहिँ जसरी पनि मिलेर एउटा पार्टीले अर्को पार्टीलाई हराए पछाडि त्यो चाहिँ ठुलो विजय हुन्छ भनेको, तर नागरिकको विजय त त्यो होइन होला। नागरिकले त एजेन्डा खोजेको होलान्, विकास खोजेको होलान्, उनीहरू उद्यमी बन्न खोजेको होलान्, रोजगार चाहेको होलान्, स्वास्थ्य, शिक्षा, हरेक कुराहरू उनीहरूले जुन चाहेका छन् त्यो चाहिँ देखिएन नि होइन। एकदम सही हो, तपाईँ एकदम सही कुरा उठाउनु हो। किनकि यो चुनाव जुन हो नि, अहिलेको जुन माहौल बनेछ होइन, यो चुनावबाट के हुनु पर्थ्यो, जनताको आत्मनिर्णय छ नि, आत्मनिर्णयको अधिकार स्वरूप दिनु पर्थ्यो। ल तपाईँ स्थानीय उसमा तपाईँ आफ्नै तरिकाबाट आउनुहोस्, तपाईँको जुन मिसन छ, भिजन छ, तपाईँ जुन गर्ने आँट गर्नुभएछ, तपाईँमा जुन क्षमता छ एक्सपोज गर्नु पर्यो। अब त्यो नै यहाँ हटाइदिएछ होइन, किनकि ऊ माथि थुपार दिएछ, माथिबाट एकदम प्रेसर दिएर ल यो ऊ गर्नुपर्छ, यसैलाई मान्नुपर्छ, यो गर्नुपर्छ। अब त्यो दिएपछि के हुन्छ, डिप्रेसमा जनता परेछ। डिप्रेसनमा परेपछि जनता त जे पनि गर्न सकिन्छ। ऊ जनतामा जुन ऊ थियो एकदम, अब यो राजनीतिकप्रति एकदम अविश्वास ऊ भइसकेछ। यो डेमोक्रेसीप्रति नै उनीहरूको वितृष्णा ऊ भइसकेछ। अब उनीहरूलाई के भयो कि यो डेमोक्रेसीले पनि हामीलाई फाप्दैन, यो डेमोक्रेसीमा पनि यो एकदम कमजोरी, विकनेस जुन छ यसबाट ऊ हुनेवाला छैन। त्यही भएर उनीहरू के गरेछ, आफ्नो डिप्रेसनको स्थितिमा आफ्नो अस्तित्वको लागि होइन ऊ गर्न खोजिराखेको छ। हो, त्यसकै प्रतिफल हो। मैले तपाईँलाई सुरु भने नि अगाडि, त्यो अमानत जुन हुन्छ नि, यो चुनावबाट, यो उसको राजनीतिक गरेको बापतबाट होइन जुन पाएको जुन अमानत हो, उसको प्रतिफल हो। सत्तामा जानु, सत्तामा पुग्नु, के अरे देश बनाउनु, स्वास्थ्य शिक्षामा ऊ गर्नु, उद्यमी बनाउनु होइन, हरेक चिजमा अगाडि ल्याउनु समाजलाई, सोसाइटीलाई, आम जनतालाई। तर त्यो त भएन। अब माथिबाट थोपाडेको ऊ भयो, थोपडेको ऊ त हुँदैन। तपाईँलाई मैले पहिल्यै भनिसकेको छु, लोकतन्त्रमा यो मिलिजुली सरकार होइन, सबैको सहमतिको सरकार पनि त्यति फलदायी हुँदैन, केही हदसम्म हुन्छ, तर त्यो नै सबभन्दा एकदम उत्कृष्ट हो भन्न सकिँदैन। हो, उत्कृष्ट गर्नको लागि त्यहीँको स्थानीय उसलाई उसको स्वराज दिनुपर्छ। उसले आफ्नो अनुसार, तपाईँ भन्नुभयो नि, उसले चाहेको म यो गर्छु, आफ्नो गाउँलाई यसरी होइन, आफ्नो गाउँ आफै बनाउँछु, त्यो हिस्सामा जानु पर्थ्यो। तर त्यो त हुँदैन। यहाँ त सब एकदम ऊ गरेछ, आफ्नो मान्छे हुनुपर्छ, झोले हुनुपर्छ, आफ्नो पकेटकै मान्छे हुनु, आफ्नै गुटकै मान्छे हुनुपर्छ, आफ्नो एकदम नजिकै होइन यसम्यानै हुनुपर्छ। त्यसले गर्दा के हुन्छ, पार्टीप्रति पनि वितृष्णा भएछ। गुट त छोडिदिनुहोस्, गुट त अर्को पार्टीको उसलाई दिने होइन, आफ्नै पार्टीप्रति हेर्नुहोस् न, शेखर कोइराला त त्यस्तै गरिराख्नु भएछ। हो, त्यस्तो यदि भयो भने के हुन्छ, यो चुनाव एकदम ऊ जस्तो हुन्छ, यो वरदान होइन अभिशाप जस्तो साबित हुन्छ।
के हुन्छ त्यतिखेर जे पनि हुनसक्छ। हो त्यस्तो हो, भविष्यवाणी त हामी गर्न सक्दैनौँ अहिले, किनकि वैज्ञानिक उसमा भविष्यवाणी गर्न सकिन्छ होइन, तर यसमा त गर्न सकिँदैन। तर हो त्यतिसम्म हामी आकलन गर्न सक्छौँ, यो राम्रो दिनेवाला छैन। नागरिकले पनि आफ्नो विवेक प्रयोग गरेर हो एकदम त्यो हो नि, डेमोक्रेसीमा आम जनताको पब्लिकको दिनुपर्छ, पब्लिक ओपिनियन गर्नुपर्छ, उसको जनमतबाट, उसको बहुमतबाट, उसको सहमतबाट अगाडि बढ्नु पर्थ्यो। तर यहाँ जनमत र बहुमत र सहमत होइन, यिनीहरू थोपारेर लादेको उसमा पारेर आम जनतालाई डिप्रेसनमा राख्ने काम मात्र गर्नुहुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद रोशनजी, बोलाउनु भयो।